के गरेर दाइ आरपिएम लिभिङमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। नमस्ते। पहिलादेखि नै मनमा यस्तो कुरा लागिरहेको थियो कि यो 302s र 300मा बेनेलीको आवाजहरू एकदमै डिफ्रेन्ट थियो। त्यो भएको कारणले गर्दाखेरि टिएनटीमा राम्रो आवाज आउँथ्यो, 302sमा त्यस्तो आवाज हानेन। अनि पुरा यो एकचोटि चाहिँ चेक गर्नु पऱ्यो कस्तो आवाज आउँछ भनेर चाहिँ आज 302sमा टिएनटी 300को यो क्याटालिटिक कन्भर्टर हालेर चाहिँ चेक गर्न ला हो। हुन्छ, हेर्नु न कस्तो आवाज आउँछ। हालेर त चेक गर्न त लाएको खासमा, तर के भयो भन्दाखेरि यो 300को र यो 302sको यो अगाडिको पाइप छ नि त्यो चाहिँ पुरै छोटो हुने रहेछ, यसको चाहिँ लामो हुने रहेछ 302sको। चाहिँ यत्तिकै आवाज सुनौ न त, लिक छैन, भित्रसम्म छिराएको छ। एकचोटि हेरेर त के भयो। ल ब्याडमिन्टनमा छैन आउँदो रहेछ त आवाज त्यस्तै। राम्रो आउने रहेछ है, तर यो पाइपले चाहिँ धोका दियो। 302sको लामो हुने रहेछ, यसको छोटो हुने रहेछ। भनेपछि यो पाइप हामीले बनाएर हाल्यो भने चाहिँ हुन्छ। ल म एकदिन पाइप बनाएर अर्को भिडियो देखाउनेछु म तपाईँहरूलाई।